हेलो एभ्रिवान सी प्रोग्रामिङ ल्याङ्ग्वेजको लागि चाहिँ आइडिई कोड ब्लक कसरी इन्स्टल गर्ने डाउनलोड गर्ने भनेर म सिकाउन गइरहेको छु। फर्स्टमा सिम्पली टाइप कोड ब्लक एन्ड देन फर्स्ट लिङ्कमा जाने बाइनरी रिलिजमा चाहिँ डाउनलोड द बाइनरी रिलिज। त्यस पछाडि दिस इज अ बिट ट्रिकी है। यहाँबाट चाहिँ हामीले कम्पाइलर भएको फाइल चाहिने भएकोले गर्दाखेरि चाहिँ सेट विथ कम्पाइलर भएको चुज गर्ने एन्ड वेट फर अ वाइल। वेट गरे पछाडि हामी नर्मल्ली ओपन गर्छौँ। नेक्स्ट इन्स्टल गरिसके पछाडि चाहिँ कम्प्लिटली इन्स्टल हुन्छ। एन्ड नाउ यु क्यान ओपन इट लाइक दिस। ओपन गरेपछि क्रिएट अ न्यू प्रोजेक्टमा जाने, कन्सोल एप्लिकेसन बनाउने अनि त्यसपछि हामीले चाहिँ सी प्रोग्रामिङ ल्याङ्ग्वेजमा गर्ने भएकोले गर्दा चुज सी प्रोग्रामिङ ल्याङ्ग्वेज। प्रोजेक्टको टाइटल जे राखे पनि भयो, मैले यहाँ म्याथ राखेँ। एन्ड देन आई विल चुज अ फोल्डर कहाँनिर सेभ गर्ने भनेर। सो यहाँ जान्छ मेरो। एन्ड देन आई निड टु चुज कम्पाइलर। मैले जिएनयु जिसिसी कम्पाइलर चुज गरेँ जुन अघि इन्स्टल गर्दाखेरि आएको थियो। अटोमेटिकल्ली यसले चाहिँ फर्स्टमा मेन डट सी भन्ने एउटा सोर्स कोड बनाइदिएको हुन्छ। एन्ड यु क्यान सिम्पली क्लिक हियर and then this is the output, or you can click in the build and go to build and run to see the output as well, अथवा build र run छुट्टा छुट्टै गर्दा पनि हुन्छ। सिम्पली प्रेस F9 क्लिक गरेर पनि you can see the output of this source code. Thank you.